स्वागत छ साथीहरु हाम्रो च्यानल लेट्स रिपेयरमा। आज हाम्रो सामु आएको छ नोकिया TA 1034 मोडल नम्बर रहेको छ नोकिया 105 TA 1034 जसमा समस्या रहेको छ। म हजुरहरुलाई देखाउँछु यसमा समस्या के छ। एकछिन खुल्दै छ। यसमा समस्या रहेको छ स्टार 0 हैक्स र कलिङ गर्ने बटन दब्दैन। 1 2 3 यो सबै दब्छ। तर स्ट्याक्स 0 स्टार कलिङ यो चाहिँ दब्दैन। हाम्रो वाटर ड्यामेज या खस्यो भने यस्तो समस्या हुने गर्दछ। यसको लागि के गर्नुपर्छ त म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। तपाईहरुले आफै पनि रिपेयर गर्न सक्नुहुन्छ। यसको लागि सबभन्दा पहिले हामीले यो सबै खोलौं स्क्रूहरु। मैले पहिले नै स्क्रू खोलिसकेको छु। यो कुनै टेक्निशियनद्वारा रिपेयर गर्न कोसिस गरेको र नबनेर मसँग आएको छ यो सेट। यसको लागि अब हामीले यसको ब्याक प्यानल खोलौं। ल हेर्नु साथीहरु, मैले यसको प्यानल खोलिसके। अब यो खोलौं। ल हेर्नु साथीहरु, कसैले रिपेयर गर्न खोजेको छ यो। सबभन्दा पहिले हामीले यसको टेस्टिङ गरौँ। यसको तलको स्विचमा यो स्टार 0 बटनको कुन पोइन्टले काम गरेको छैन भनेर चेक गरौँ। मल्टिमिटरलाई बजर मोडमा सेट गरौँ। मैले बजर मोडमा सेट गरे। अब एउटा प्लस पोइन्ट हामीले ग्राउन्डमा जोड लगाऊ। हाम्रो स्टारको काम गरिरहेको छैन। सबभन्दा स्टारको माथिल्लो भागमा टच गरौँ। हेर्नु साथीहरु, हाम्रो रिडिङ आएको छ। अब हाम्रो बीचको उसमा के टच गरौँ। हेर्नु साथीहरु, हाम्रो बीचकोमा रिडिङ आएको छैन। हाम्रो यसको लाइनहरु कतैबाट ड्यामेज भएको होला। यसको लागि यसको पोइन्ट हाम्रो पछाडी हेर्नुस्। यसको पोइन्ट यसमा कनेक्ट भएको हुन्छ। यो हाम्रो पहिलो पोइन्टमा कनेक्ट भएको हुन्छ। एकपटक यहाँबाट यो बीचकोमा जुनमा जम्पर दिदा पनि हुन्छ। यसमा यो कलिङको स्विच बीचकोमा यसको पोइन्ट यहाँ हेर्न सक्नुहुन्छ। एउटा सानो यसमा पनि आएको हुन्छ। त्यही भएर हामीले यहाँबाट यो फर्स्टमा जम्पर गरिदिउँ। यसको ट्र्याक यहीँबाट मिसिङ भएको हुन्छ। हाम्रो सेट पानीमा खस्यो या पानी पस्यो या खस्यो भने यसको लागि हामीले यो पोइन्टबाट यसमा एउटा जम्पर गरिदिउँ। ल साथीहरु, अब जम्पर गरौँ।
यो सुरुको फर्स्ट पोइन्टबाट यो सुरुको म देखाइदिन्छु हजुरहरूलाई। यो सुरुको पहिलोको पोइन्टबाट अब यसमा जम्पर गरिदिउँ। यसमा ल साथीहरू, हाम्रो जम्पर सक्सेस भइसकेको छ। म देखाइदिन्छु एकपटक। ल हेर्न सक्नुहुन्छ, यहाँको पोइन्टबाट यहाँ पहिलो पोइन्टमा मैले जम्पर दिएँ। अब हामीहरूले चेक गरौँ एकपटक हाम्रो कीप्याड सक्सेस भयो कि भएन। अब चेक गरौँ हाम्रो स्टार 0 र ह्याक्स अनि कलिङ बटन थिचिरहेको थिएन। ल हेर्नु साथीहरू, ह्याक्स बटन थिचिसकेको छ। तपाईहरूको पनि यस्तै समस्या भए यही जम्पर दिन सक्नुहुन्छ। ल त अब साथीहरू, अब एकपटक सेटमै फिट गरेर हेरौँ। ल साथीहरू, एकपटक चेक गरौँ। 1 2 3 4 5 6 7 8 9 स्टार 0 ह्याक्स कलिङ। ल साथीहरू, हाम्रो मोबाइल बनिसकेको छ। तपाईहरूको पनि यस्तै समस्या भए यो भिडियो हेरेर बनाउन सक्नुहुनेछ। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।